दर्शकवृन्द काठमाडौँ महानगरका मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलले सुकुम्बासीसँगको झडपमा घाइते भएका नगर प्रहरीलाई नर्वी अस्पतालको आइसियुमा पुगेर भेट गरेका छन् उनीहरू सोमबार साँझ अस्पतालमा पुगेका थिए थापाथली स्थित सुकुम्बासी बस्तीका घर टहरा भत्काउने क्रममा भएको झडपमा घाइते भएर उपचार गराइरहेका महानगरका प्रहरीहरूको स्वास्थ्य स्थितिबारे जानकारी लिन मेयर बालेन र उपमेयर डङ्गोल नर्विक पुगेका थिए साँझ करिब पाउने आठ बजेतिर नर्विक पुगेका बालेनले त्यहाँ उपचार गराइरहेका नगर प्रहरीको अवस्थाबारे डाक्टरहरूसँग बुझेका थिए उनलाई चिकित्सकले घाइतेमध्ये तिनजनाको टाउकोमा गहिरोचोटो लागेको र उनीहरूलाई अब्जर्भेसनमा राखिएको पनि जानकारी दिए यसबीच काठमाडौँ महानगरले अनधिकृत संरचना हटाउन जाँदा नगर प्रहरीमाथि साङ्घातिक आक्रमण गर्नेहरूको नाम खुलाएर कानुनी कारवाहीका लागि प्रहरी परिसर टेकुलाई पत्रचार गरेको छ काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दहरूले घटनाका विषयमा प्रेस विज्ञप्ति जारी गर्दै यस्तो जानकारी गराएका हुन् उनले जारी गरेको विज्ञप्तिमा अधिकार सम्पन्न बागमती सभ्यता र एकीकृत एक विकास समितिको अनुरोधमा बागमती किनारामा रहेको सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका अनधिकृत संरचना भत्काउन जाने क्रममा महानगरीय प्रहरी बलका प्रमुख सहितका प्रहरी घाइते भएका छन् नगर प्रहरी शर्मिला बोगटीलाई शरीर बन्धक बनाएर गम्भीर रूपमा घाइते बनाएका कारण प्रहरीको नर्मिक अस्पतालमा आइसियु उपचार भइरहेको उल्लेख छ कर्तव्यका सिलसिलामा प्रहरीमाथि आक्रमण हुनु कुरा हो यस कार्यमा संलग्नमाथि कानुनी कार्यवाही गर्न सम्बन्धित निकाय र पदाधिकारीहरूलाई महानगरको अनुरोध छ प्रवक्ता मानन्दहरूले जारी गरेको विज्ञप्तिमा उल्लेख छ गैर कानुनी रूपमा निर्माण भएका अनधिकृत संरचना हटाउने कार्यमा सबै पक्षबाट सहयोग सहकार्य र समन्वय हुने पनि विश्वास गर्दछौँ भनिएको छ थापाथल स्थित सुकुम्बासी बस्तीमा महानगरले डुजर चलाएसँगै तनावग्रस्त बनेको हो महानगरको विरोध गर्दै आन्दोलनमा उत्रेका स्थानीयले घरेलु हतियारबाट महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे सहित नगर प्रहरी घाइते बनाएका हुन् उनको टाउको फुटेको छ पाण्डे सहित नगर प्रहरीको नगरिक अस्पतालमा उपचार भइरहेको हो नगर प्रहरी प्रमुख घाइते भएको जानकारी आएको महानगरका प्रवक्ता नवीन मानन्दले जानकारी गराएका थिए उनले भनेका छन् कतिजना घाइते भएको यकिन भने भएको छैन म घटनास्थलमा आइपुगे जानकारी दिँदैछु भन्दै उनले सुनाएको खबर छापिएको छ काठमाडौँ महानगरपालिकाले अनधिकृत रूपमा बनाएका भौतिक संरचनाहरू हटाउने अभियान अन्तर्गत सोमबार दिउँसोबाट सो बस्तीमा डोजर चलाउन सुरु गरेको हो तर सो बस्तीमा मानिसहरूले भने डोजर चलाउने काममा अवरोध गर्दै काठमाडौँ महानगरपालिका विरुद्ध चर्का नाराबाजीसहित टायर बालेर प्रदर्शन गरिरहेका छन् डोजरको प्रतिकार गर्न इटा समेत प्रहार भएको देखिन्छ काठमाडौँ महानगरपालिकाले यसअघि नै पैँतिस दिने सूचना जारी गर्दै सो बस्तीमा बनाइएको टहरा हटाउन निर्देशन दिएको थियो महानगरले अग्रिम सूचना जारी गरी हटाउन लागेको बताइएको छ त्यसमा अवरोध गर्न नहुने महानगरको तर्क रहेको छ दर्शक वृद्धि प्रतिनिधि सभा दलहरूको आकार प्रष्ट हुँदै गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डलाई फोन गरेका छन् बिहिबार दिउँसो भएको फोन सम्वादका क्रममा दुई नेताले प्रतिनिधि सभा सदस्य चुनिएकोमा एकअर्कालाई बधाई दिए ओलीले भेटेर कुराकानी गर्ने प्रस्ताव राखे जवाफमा प्रश्नले चुनावी परिणाम आइसकेपछि छलफल हुन सक्ने जवाब दिएर फर्काए ओलीका स्वकीय सचिव राजेश बजाचार्य भन्छन् उहाँहरू बिच बधाई साटासाट भयो कसरी जाने भन्नेमा प्रचण्डले चुनावी नतिजा हेरिसकेपछि छलफल हुन सक्छ भन्नुभयो प्रतिनिधि सभा विघटनसँगै छुट्टिएका प्रचण्डलाई ओलीको फोन यस्तो बेलामा गएको छ जति बेला चुनावी नतिजालाई लिएर माओवादीमा असन्तुष्टि देखिन थालेको छ एमालेमा भने गठबन्धन सरकार बनाउने आशा पलाएको छ बिहिबार रातिसम्म काङ्ग्रेसले छत्तिस सिट जितेको छ भने सत्र स्थानमा अग्रता लिएको छ बाइस सिट जितेको एमाले छब्बिस सिटमा अग्रता लिएको छ समानुपातिकतर्फ भने दुवै दल हाराहारीमा छन् एमाले सात सात लाख चालिस हजार कटाएको छ भने काङ्ग्रेसले सात लाख एघार हजार गरेको छ यही ट्रेन्ड कायम रहने हो भने पनि एमाले र काङ्ग्रेस अस्सी पचासी सिटको पार्टी हुने देखिन्छ माओवादी केन्द्र तेस्रो शक्ति हुने देखिन्छ सत्तारूढ गठबन्धनसँग देशभर चुनावी तालमेल गरेको माओवादी केन्द्रले प्रतिनिधि सभातर्फ छयालिस सिट लिएको थियो अहिलेसम्म नौ सिट जितेको छ भने गणना भइरहेको सात क्षेत्रमा मात्र अग्रता लिएको छ गणना भइरहेको थप केही क्षेत्रमा माओवादी केन्द्रका उम्मेद्वार दोस्रो स्थानमा छन् समानुपातिकतर्फ रवि लामी छानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पछाडि परेको छ यही ट्रेन्ड कायम रह्यो भने माओवादीले प्रदेशतर्फ सोह्र सत्र र समानुपातिकर्फ धेरैमा पन्ध्र सोह्र सिट जित्नेछ अर्थात् माओवादी केन्द्र तिस बत्तिस सिटमा सीमित हुनेछ चा। प्रत्यक्षतर्फ चालिस सिटमा जित र एक सिटमा अग्रता लिएको रासप्रपाले समानुपातिकलाई सोह्रदेखि सत्र सिट पाउन सक्छ राप्रपा पाँचौँ दल बन्ने सम्भावना छ चा। प्रत्यक्षतर्फ चार सिट जितेको उसले तिन सिटमा अग्रता लिएको छ र समानुपातिकतर्फ झन्डै दुई लाख मत पाएको उसले आठदेखि नौ सिट पाउने सम्भावना छ नौ सिटमा जित र एक अग्रता लिएको एकीकृत एक समाजवादीले दुई जित र चार सिटमा अग्रता लिएको छ जसपा दुईमा जित र दुईमा अग्रता लिएको लोसपाले थ्रेस होल्ड कटाउन गाह्रो छ नागरिक उन्मुक्ति पार्टीले पाँचदेखि दुई अग्रता जितेमा जित्ने छ भन्ने राष्ट्रिय जनमोर्चा जनमत र नेपाल मधुर किसान पार्टीले एक एक सिट जितेका छन् भने दुई स्वतन्त्र उम्मेद्वार जितेका छन् अरू दुई स्वतन्त्र उम्मेद्वारले अग्रता लिएका छन् बाजुरा दोलखा र स्याङ्जा दुईमा मतगणना सुरु हुनै बाँकी छ त्यस्तै सम्भावित समीकरणमा यो चुनावी परिणामले काङ्ग्रेस र एमाले दुवैलाई सरकार बनाउने बाटो खोलेको छ तर सरकार बनाउन चाहिने बहुमत एक सय अडतिस सांसदको समर्थन जुटाउन भने सहज छैन सरकार गठनका लागि माओवादी केन्द्रसँगै राजसोपा र राप्रपाको भूमिका महत्त्वपूर्ण हुने देखिन्छ अबको विकल्पमा सत्ता गठबन्धनको नेतृत्व गरेको काङ्ग्रेस अहिलेकै गठबन्धन कायम राखेर रा। नयाँ सरकारको नेतृत्व गर्न चाहन्छ काङ्ग्रेसले कुल पचासी सिट सम्भावित जितेमा माओवादी सम्भावित बत्तिस एकीकृत समाजवादी सम्भावित दस लोकसभा सम्भावित चार र रा। राष्ट्रिय जनमोद्रा एक सिट जोड्दा एक सय बत्तिस सिट हुन्छ स्वतन्त्र जसपा र नागरिक उन्मुक्ति मिलाउन सक्ने हो भने मुस्किलले बहुमत पुग्न सक्छ सत्ता गठबन्धनका दलहरूलाई सरकार गठनका लागि चाहिने बहुमत एक सय अडतिस सिट पुर्याउन जति गाह्रो छ शक्ति बाँडफाँड त्यति नै गाह्रो छ किनकि प्रधानमन्त्रीमा काङ्ग्रेस र माओवादी दुवैको दाबी छ आलो पालो प्रधानमन्त्री हुने सहमति गर्ने विकल्प छ तर कसले सरकारको नेतृत्व गर्ने भन्ने टुङ्ग्याउन सहज छैन माओवादी अध्यक्ष प्रचण्ड पहिलो कार्यकालमा प्रधानमन्त्री हुन चाहन्छन् तर काङ्ग्रेस त्यसमा तयार छैनन् काङ्ग्रेस नेताहरूका अनुसार पार्टीमा देउवा राष्ट्रपति लिएर पहिलो कार्यकाल प्रचण्डलाई प्रधानमन्त्री दिन तयार हुन पनि सक्छन् यो निर्णय गर्न देउवालाई सहज भने छैन किनकि महामन्त्री गगन कुमार थापाले संसदीय दलको नेताको चुनाव लड्ने र प्रधानमन्त्री बन्ने एजेन्डाका साथ चुनाव जितेका छन् भने अर्का महामन्त्री विश्वप्रकाश शर्माले उनलाई समर्थन गरेका छन् वरिष्ठ नेता रामचन्द्र पौडेल पनि प्रधानमन्त्रीको आकाङ्क्षी हुन् त्यस्तै दोस्रो विकल्पमा एमाले माओवादी र राप्रपाको सरकार बन्नेछ प्रत्यक्षतर्फ एक सय र समानुपातिकतर्फ पचास सिट जित्ने दावी गर्दै आएको एमाले असी सिट सम्भावित आसपास हुन सक्छ उसको अनुसार यो नतिजा खराब हो तर यस्तै गठबन्धन सरकार गठनको सम्भावनाको ढोका भने खोलेको छ तर आफूले गठबन्धन बनाएर चुनाव लडेका दलहरू राप्रपा र जसपासँग मिलेर सरकार बनाउने सम्भावना सकिएको छ रवि लामिछाने नेतृत्वको दल राजसपाको समर्थन जुटाउँदा पनि बहुमत पुग्ने अवस्था देखिँदैन यही बुझेर होला एमाले अध्यक्ष ओलीले बिहिबार प्रचण्डलाई फोन गरी शुभकामना मात्र दिएनन् भेटेर संवाद गर्ने प्रस्ताव पनि राखे आफूहरूलाई टाढा पार्ने शक्तिहरू सक्रिय रहेको भन्दै प्रचण्डलाई फकाउने प्रयास पनि गरे माओवादी केन्द्रका बाङ दलहरूको मोर्चा बनाउनु पर्ने मत पहिले थियो चुनावमा अपेक्षाअनुसार भोट ट्रान्सफर नभएपछि यो आवाज फेरि उठ्न थालेको छ त्यस्तै सरकार बनाउने त्यसो विकल्पमा काङ्ग्रेस र एमालेको सरकार हो झट्ट सुन्दा काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन सम्भावना जस्तो लागे पनि यस्तो अभ्यास विगतमा पनि भएको छ दुई हजार पैँसठीमा प्रचण्ड नेतृत्वको सरकार ढलेपछि काङ्ग्रेसकै समर्थनमा एमालेको नेतृत्वमा सरकार बनेको थियो दुई हजार सत्तरीको दोस्रो संविधान सभापछि पनि काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएका थिए छ सय एक संसदीय संविधान सभामा पहिलो दल काङ्ग्रेसले दुई सय छ र दोस्रो दल एमाले एक सय चौरासी सिट जितेको थियो काङ्ग्रेस र एमाले दुवैसँग त्रियासी सिटको माओवादी र अरू साना दललाई मिलाएर सरकार बनाउने विकल्प थियो तर पहिलो र दोस्रो दल मिलेर सुशील कोइरालाको नेतृत्वमा सरकार बनाए यो पटक पनि त्यो सम्भावनालाई नकार्न नमिल्ने नेताहरू बताउँछन् तर त्यस बेलाको सरकारलाई संविधानको मस्यौदा निर्माणको कार्यको संयोजन गर्नुपर्ने दायित्व थियो काङ्ग्रेस र एमाले बिच संविधानका अन्तर्वस्तुमा धेरै सहमति भएकाले पनि माओवादीलाई बाहिर राखेर सरकार बनाउने प्राकृतिक अभ्यास हुन सक्ने देखिन्छ अहिले परिस्थिति भिन्न छ ओलीसहित एमाले नेताहरूले त काङ्ग्रेससँग एक ठाउँ नभिने गरी राजनीतिक ध्रुवीकरणको प्रस्ताव लगातार सार्वजनिक मञ्चबाट नै दिइरहेका छन् यस्तो अवस्थामा के हुन्छ कृपया तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला दर्शक वृद् प्रतिनिधि सभा दलहरूको आकार प्रष्ट हुँदै गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डलाई फोन गरेका छन् बिहिबार दिउँसो भएको फोन सम्वादका क्रममा दुई नेताले प्रतिनिधि सभा सदस्य चुनिएकोमा एकअर्कालाई बधाई दिए ओलीले भेटेर कुराकानी गर्ने प्रस्ताव राखे जवाफमा प्रचण्डले चुनावी परिणाम आइसकेपछि छलफल हुन सक्ने जवाफ दिएर फर्काए ओलीका स्वकीय सचिव राजेश बज्राचार्य भन्छन् उहाँहरू बिच बधाई साटासाट भयो कसरी जाने भन्नेमा प्रचण्डले चुनावी नतिजा हेरिसकेपछि छलफल हुन सक्छ भन्नुभयो